स्वतन्त्र पार्टीको एकता महाधिवेशन सुरु नेतृत्वको कमजोरीका कारण पार्टीको मुद्दा ओझेलमा परेको नेता कार्यकर्ताको गुनासो अत्यावश्यक विदेश भ्रमण स्वास्थ्य मन्त्रालयको अपेल कोरोनाको नयाँ भेरिएन्ट भित्रिन नदिन सावधानीका उपाय अप्नाउन आग्रह नेपालमा एचआइबी एड्सबाट एच संक्रमित हुनेको संख्या घटेको सरकारी तथ्याङ्क दस हजार बढी संक्रमित सरकारको सम्पर्कमै आएनन् चीनले ताइवानमाथि आक्रमण गरे चुप लागेर नबस्ने जापानका पूर्व प्रधानमन्त्री आवेको चेतावनी पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रदेश दुई नौ विकेटले पराजित कान्तिपुर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन शुरू भएको छ काठमाडौँको भ्रेकुटी मण्डपमा शुरू भएको महाधिवेशन तीन दिनसम्म चल्नेछ उद्घाटन सत्रमा आज प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत दलका नेताहरूले सम्बोधन गरेका थिए प्रधानमन्त्री देउवाले राष्ट्रिय हितको मुद्दामा सबै दल मिलेर अघि बढ्नुपर्ने बताउनुभयो दुई हजार छ फागुनमा राप्रपा र राप्रपा संयुक्त बीच एकता भएपछि पहिलो पटक एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न लागेको हो नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र रा राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने भएको छ महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष एक महिला सहित तीन उपाध्यक्ष एक महिला सहित तीन महामन्त्री चयन गर्ने गरी विधान संशोधनको तयारी राप्रपाले गरेको छ एक प्रतिनिधिले नयाँ नेतृत्वका लागि मतदान गर्नेछन् सहभागीहरूले पार्टीको राजनीतिक एजेन्डा ठिक भए पनि नेतृत्वको गतिविधि सही नभएको टिप्पणी गरेका छन् नेतृत्वको अदूरदर्शिता र अक्षमताले पार्टी संगठन विस्तार हुनुको साटो खुम्चिएको भन्दै महाधिवेशन प्रतिनिधिहरूले चिन्ता प्रकट गरेका छन् आफैले बोकेको राजनीतिक एजेन्डाको बोझले थिचिएको राप्रपा एकता महाधिवेशनपछि तङ्रिने आशा कार्यकर्ताले छाडेका छैनन् प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्ने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अन्य एजेन्डामा विमति रहे पनि राष्ट्रवादी चरित्रका हिसाबले आफू पनि राप्रपाको सहगोत्री भएको बताए हाम्रो मत मिल्दैन म म गणतन्त्रवादी धर्मनिरपेक्षतावादी तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी दाहाल जस्तै भनाई राप्रपामा अध्यक्षका प्रत्याशी रहेको राजेन्द्र लिङ्गदेनको पनि छ उनको बुझाइमा राप्रपाले बोकेको एजेन्डा सही छ तर एजेन्डालाई अघि बढाउन सक्ने नेतृत्वको ल्याकत छैन हिन्दु राष्ट्र र राष्ट्र संस्थाको पक्षमा मानिसहरू सडकमा संख्यामा निस्किराखेका छन् तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ यो सन्दर्भमा यसो बाहेक बेपत्ता अवस्थामा छ यो एकी यो एकीकरणको दुई वर्ष महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ हुन पनि संविधान सभामा दह्रो उपस्थिति जनाउने क्रममा राप्रपाले धर्मनिरपेक्षता एकल शासन प्रणाली र राजतन्त्रको ओकालत गरेको थियो यिनै मुद्दा बलमा राप्रपा उति बेला संविधान सभाको चौथो शक्ति थियो तर अहिले आफ्नै रागले चौरिएको छ राप्रपाको पाँच थर्का महाधिवेशन प्रतिनिधि सगुन सुन्दर लाइन पार्टीले उठाएको मुद्दा त व्यापक भएको छ जस्तै त्रिसठीको समयमा पहिलो पटक फर्स्ट टाइम भोट भन्छ त्यो जमा त्यो पुस्ता ती नेपाली युवा नव युवकहरूले चाहिँ तपाईँको अहिले राज संस्था हिन्दू राष्ट्रको पक्षमा देशव्यापी व्यापी सडकमा आएर सार्वजनिक रूपमा माग गरेका छन् त्यो समूह त्यो उमेर पुस्ताको अतिरिक्त अधिकांश आम नेपाली जनताले पनि यो मुद्दालाई माग गरेका छन् तर नेतृत्व त राजनीतिक रूपमा गर्नलाई राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टी हामी आम यसका नेता कार्यकर्ता यो मुद्दाप्रति प्रतिबद्ध भएर लागे पनि त्यही हिसाब नमिल्या जस्तो कारण होइन चाहिँ केही हामीले गन्तव्यमा सही रूपमा यसलाई लान नसकेको चाहिँ यथार्थ हो विगतमा पार्टी पटक पटक फुट्ने र जुट्ने प्रक्रियाका कारण पार्टीका एजेन्डा स्थापित हुन नसकेको बताउँछन् पूर्व सांसद शैन्द्र वान्तपा र राप्रपाको भ्रातृ संस्था महिला संगठन कि अध्यक्ष मिना सुवेदी परिवर्तन पार्टीमा आउन नै पर्छ यदि यस्तै हो भने पार्टी फेरि भोलि गएर हाम्रो पार्टीले बोकेको एजेन्डा त हाम्रो त बिलाइ भएर जान्छ यो विलय हुनु हुँदैन हामीले बोकेको एजेन्डा जे अडी थियो त्यही नै हो हामी त्यसमा अडेर अहिले नयाँ परिवर्तन आउनुपर्छ नयाँ नेतृत्व आउनुपर्छ र पार्टीको एजेन्डालाई हामी स्थापित गर्नै पर्छ स्थापित होइन यसलाई विचारित हुन दिँदैनौँ हामी पार्टी फुट्ने जुट्ने पनि भयो त्यो एउटा कारण हो भने अर्को चाहिँ अब सामूहिक नेतृत्व भयो सामूहिक नेतृत्वले झन् राम्रो गर्ला पार्टीलाई हाम्रो एजेन्डालाई पार्टीलाई राम्रो गर्न सकेको देखेन र हाम्रो एउटै विचारधारा भएका पार्टी फुट्ने र जुट्ने प्रक्रियाका कारण पार्टी कमजोर भएकाले पार्टीले उठाएका मुद्दा ओझेलमा परेको बताउँछन् रूपन्देहिका ईश्वरी घिमिरे जनताले हिन्दू राष्ट्र राजमा चाहियो भन्ने जनताले बुझ्दैछन् र अलिकता के भने हाम्रो पनि पार्टीको कमजोरी हो नेताहरूको एउटै विचारधारा भएका पार्टी फुट्ने कहिले टुट्ने पदको लागि परेको हाम्रो त एजेन्डा राम्रो छ त हाम्रो विश्वले सनातन हिन्दू राष्ट्रले एकमात्र नेपाल भनेको देश नेपालमा धर्मस्थ अर्को कुरो राज संस्था भनेको के भने एकताको प्रतीक हो राज संस्थाका धेरै इतिहास छन् यहाँ पृथ्वी शाहले र पुगेका राज्यलाई एकीकरण गर्नु हो त्यसपछि राजा त्रिभुवनबाट जनताका छोरी पढ्ने शिक्षा हासिल गर्ने कलेजहरू छैनन् त्रिचन्द्र कलेजको स्थापना गरिबस्थ्यो त्यसपछि गएर महेन्द्रले आफ्नै देशबाट आफ्नो देशमा जाने बाटा छैनन् महेन्द्र राजमार्ग स्थापना गरिबस्थ्यो राजाहरूका इतिहास छन् त्यसबाट राज संस्था चाहिन्छ यहाँ राज संस्था पुरा अधिकारसहितको होइन प्रजातान्त्रिक तरिकाको राजतन्त्र विगतका कमी कमजोरीलाई आत्मसात गर्दै पार्टीका एजेन्डालाई अगाडि अबको नेतृत्वले ध्यान दिनुपर्ने सुझाव छन् झापाका शङ्कर प्रसाद रिजाल राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक अधिवेशन पनि हो जसले अब रापरपा कसरी रहने यसरी नै लारे लारे ला गरेर देशका पाँचौं छैटौं दसौँ पार्टी भएर बसिरहने अनि हामी महाधिवेशन आउने जाने खेल खेलाड मात्रै गरिरहने हो या साँच्चै हामीले हाम्रा गुमेका ऐतिहासिक दायित्वहरू जसलाई निर्वाह गर्न हामी राष्ट्रिय प्रजातन्त्र

पिक राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने राप्रभागको चाहनामा यिनै कुराहरू सहायक छन् छैनन् त केवल यी शक्तिलाई संगठित गर्ने इच्छा शक्ति र अघि बढ्ने नेतृत्वको चाहना रेडियो कान्तिपुरका लागि सुरज राजथला काठमाडौँ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न अपिल गरेको छ मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा आज जारी विज्ञप्तिमा अति संक्रामक भनिएको ओमिक्रोन भेरिएण्टले सबै उमेर समूहका व्यक्तिमा असर गर्ने देखिएकाले नेपाल भित्रिन नदिन स्वास्थ्य सावधानी अप्नाउन आग्रह गरिएको छ मन्त्रालयले सम्भावित स्वास्थ्य जोखिम कम गर्न आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गई खोप लगाएर खोप अभियानमा सहयोग गर्न पनि सबैलाई आग्रह गरेको छ विश्व स्वास्थ्य संगठनले ओमिक्रोन भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा गरेको छ अफ्रिकाबाट शुरू भएको ओमिक्रोन भेरिएण्टबाट बस्न विश्वका विभिन्न देशहरूले स्वास्थ्य सुरक्षामा कड़ाई गरेका छन् पछिल्लो समय निगरानी र परीक्षणको दायरालाई फराकिलो बनाइएको मन्त्रालयले जनाएको छ यसैबीच पछिल्लो चौबिस घण्टामा नेपालमा तिन सय सोह्र जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ बाह्र हजार सात सय सत्ताइसजनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै गत चौबिस घण्टामा दुई जना संक्रमण मुक्त भएका छन् सोही अवधिमा थप जनाको मृत्यु भएको छ नेपालमा हाल छ जना सक्रिय संक्रमित छन् पछिल्लो चौबिस घण्टाको अवधिमा दुई

महामारीकै समयमा पनि एचआईभी वा एड्सका संक्रमितहरूले नेपालमा नियमित औषधिको सेवन गर्ने गरेको पाइएको छ हाल नेपालमा एचआईभी संक्रमण दर एक प्रतिशत भन्दा कम रहे पनि लक्षित समूहको संक्रमण दर पाँच प्रतिशत रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ तीमध्ये उनासत्तरी प्रतिशतले एआरभी भनिने उपचार पद्धतिको सहयोगमा जीवनयापन गरिरहेका छन् एचआइभी र एड्सको उपचार पद्धतिको प्रयोगले हाल नेपालमा बीस हजार आठ सय तिरसी जनाले सामान्य जीवनयापन गरिरहेका छन् सरकारी अग्रसरतामा सञ्चालित सो कार्यक्रमबाट संक्रमितहरूले निशुल्क का औषधि सेवनको सुविधा पाउँछन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सहयोगमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सञ्चालन गरेको कार्यक्रमबाट नेपालका कुल तीस हजार तीन सय संक्रमित मध्ये उनसत्तरी प्रतिशत लाभान्वित छन् सरकारद्वारा सञ्चालित कार्यक्रम बारे जानकारी दिँदै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ स्वास्थ्य अधिकृत लोकराज पाण्डे एचआइबी भनेको अहिले चाहिँ यसलाई दीर्घ व्यवस्थापन गर्न सकिने अवस्थाको सङ्कलनको रूपमा लिन सकिन्छ नियमित रूपमा एआरबी औषधि सेवन गर्यो भने यो अन्य व्यक्ति जस्तै स्वस्थ जीवनयापन गर्न सक्छन् एचआइबी संक्रमितहरूले अहिले नेपालभरि त्रियासीवटा एआरटी उपचार केन्द्रबाट निशुल्क रूपमा एआरबी औषधिको एआरबी औषधि त्यहाँबाट वितरण भइरहेको छ र साथसाथै

मुख्य कारण रहेको केन्द्रका वरिष्ठ मेडिकल सुपरिटेन्डेन्ट डाक्टर पवन कुमार शाहको भनाइ छ पहिलाको हिसाबले त्यो चाहिँ घटेको अवस्था छ एचआईभी संक्रमितहरू अझै पनि पहुँच भन्दा बाहिर छन् हाम्रो सरकारी सेवा भन्दा बाहिर कोही डायग्नोसिस भएर होइन ट्रिटमेन्टमा इन्भल्भ नभएको अथवा चाहिँ कोही बाहिर चाहिँ भएको उहाँहरूको संख्याहरू छोडेर हेर्दाखेरि अझै पनि हामी चाहिँ जुन अनुमानित छन् त्यो पुग्न चाहिँ अझै पनि सकेका छैनौँ तर पहिलाको हिसाब भन्दा चाहिँ अहिले चाहिँ एचआईबी संक्रमित जुन

विश्व स्वास्थ्य संगठनले महामारीका समयमा असमानता हटाउँदै एड्सको अन्त्य गर्न सुझाव दिएको छ सन् दुई हजार बीसको अन्त्यसम्ममा संसारमा तीन करोड़ सतहत्तर लाख व्यक्तिहरूमा एचआईभी संक्रमण भएको अनुमान छ डब्ल्यूएचओले महामारीका समय विभिन्न वहानामा एचआईभीका कारण कुनै पनि असमानता अन्त्यका लागि आह्वान गरेको विश्व स्वास्थ्य संगठन नेपाल स्थित कार्यालयका प्रमुख राजेश सम्भाज राव पाण्डवले बताउनु भयो COVID 19 pandemic, along with spiraling social crisis, exacerbates inequities and disruptions to essential services, making the lives of key populations and many people living with HIV more challenging we have set ambitious goal of 95% diagnosed among all people living with hiv 95% on antiretroviral therapy among diagnosed and 95% virally suppressed among treated by 2030 meeting the 95 95 95 targets necessitates accelerated efforts to ensure that those in need एचआइभी संक्रमण भइसकेपछि आफ्नो जीवन सामान्य रूपमा यापन गरिरहे पनि स्वास्थ्य महामारीले कै मारमा परेको संक्रमितहरू बताउँछन् यद्यपि सरकारी संयन्त्र महामारीका समयमा पनि एआरभी कार्यक्रमको निरन्तरतामा जुटिरहेको छ तर अझै पनि दस हजार भन्दा बढ़ी संक्रमित सरकारी सम्पर्कमा नआएकाले उनीहरू एआरभी कार्यक्रमको लाभबाट विमुख छन् सरकारले एचआईभी संक्रमितको उपचार उपलब्धता बारे जानकारी गराउँदै कार्यक्रमलाई व्यापक बनाउन आवश्यक देखिएको छ रेडियो कान्तिपुरका लागि कान्तिपुर ठूलो जनसहभागिता र तामझाम सहित पदाधिकारीमा नौ अनुहार भित्र हुँदै एमाले पार्टीको आवधिक महाधिवेशनलाई बीट मारेको छ नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह दावी गर्दै आएको एमालेको यो महाधिवेशनले बोकेको अर्थ र यसले सृजना गरेको बहसमा आधारित भएर तयार पारिएको एक टिप्पणी संविधान सभाबाट दुई हजार बहत्तर सालमा संविधान जारी भएपछि नेपाली राजनीतिका शक्तिशाली पात्रको रूपमा उदाएका केपी ओली लगातार दोस्रो पटक ठूलो कम्युनिष्ट पार्टीको अध्यक्ष भएका छन् पार्टी, छन। पार्टी विभाजनको मार खेपेको केही महिनापछि आयोजित महाधिवेशनमा पार्टीभित्रका सबै पक्षलाई समेटेर नयाँ टिम बनाउन ओलीले निकै ठूलो कसरत गर्नु परेको थियो आफ्नै समूहका नेताहरूको पदीय आकांक्षा तथा दस बुधे सहमतिका पक्षधर नेता र पूर्व माओवादी नेता समेटेर आफ्नो नेतृत्वमा केन्द्रीय कमिटी बनाउन सफल ओलीका लागि सबैभन्दा बढी बिज्याउने भनेको यो पटक ले अङ्गीकार गराएको निर्वाचन पद्धति हो एमाले अध्यक्ष ओलीले सर्वसम्मति गर्ने भन्दै निर्वाचनमा आफू सहित पदाधिकारी र केन्द्रीय कमिटी चयनका लागि अप्नाएको विधि आन्तरिक लोकतन्त्रको खिलाफमा भएको भन्दै आलोचना र बहस भइरहेका छन् भलै नेता भीम रावल घनश्याम भूषाल भीम आचार्य र टङ्क कार्की लगायतले प्रतिस्पर्धा गरेर एमाले भित्र लोकतान्त्रिक पद्धति जोगाएका छन् महाधिवेशन प्रतिनिधि चयनदेखि नै आफ्नो वर्चस्व बनाएका ओलीले महाधिवेशनको दुई दिन आफ्नै समूहका नेताहरूको व्यवस्थापनका लागि ठुलै रस्साकसीको सामना गर्नु पर्यो आफू निकट भनेका नेताहरूको पदीय व्यवस्थापन गर्न त्यति अप्ठ्यारो पर्छ भनेर ओलीले सायदै महाधिवेशन अघि सोचेका थिए होलान् सबैभन्दा ठुलो झड्का नेता रावलले अध्यक्षमा प्रतिस्पर्धा गर्नु थियो पार्टीको सर्वमान्य नेता बन्ने ओलीको आकांक्षामा आठौं महाधिवेशनमा आफ्नै टिमबाट प्रतिस्पर्धा गरेका उनै भीम रावलले चिसो पानी खनाइदिएका थिए त्यसो त विधान महाधिवेशनले बनाएको विधानलाई परिवर्तन गरेर आफू सर्वमान्य नेता बन्न खोज्ने ओलीको शैलीलाई एमाले जनले नै मन पराएका छैनन् ओलीले आफूले तयार पारेको सूची अनुसार नै अधिकांश नेतालाई जिताउन सक्नु सबैभन्दा ठुलो सफलता हो एमालेको आन्तरिक राजनीतिलाई नियाल्नेहरूका अनुसार महासचिवमा शङ्कर पोखरेललाई निर्विरोध जिताउन सक्नु ओलीको अर्को सफलता हो किनभने शङ्कर पोखरेल वैचारिक र संगठनात्मक दृष्टिले सशक्त नेता हुन् निर्वाचित पदाधिकारीलाई समावेशी बनाउन सक्नु पनि ओलीका लागि खुसीकै विषय हुनुपर्छ तर निर्वाचन गर्दा अप्नाएको विधि र तरिका अनि उनको टिममा नपर्दा असन्तुष्ट बनेका नेताहरूको व्यवस्थापनको चुनौती उनी माझ उभिएको छ घोषणा सभामा ओलीले दिएको एउटा अभिव्यक्तिले उनी स्वयंलाई गिजाइरहेको हुनुपर्छ ओलीले भने थिए अहंकार दम्ब पाल्ने व्यक्ति नेता हुन सक्दैन खासमा ओली आफैले अहंकारी र दम्बी नेताको पहिचान बनाएका छन् उनको पछिल्लो अभिव्यक्ति अब आफ्नो कार्यशैली परिवर्तन गर्ने संकेत पनि हुन सक्छ त्यसका लागि भने आगामी दिनमा उनको काममा निर्भर हुनेछ त्यस्तै पछि पदाधिकारी र केन्द्रीय सदस्य बीचको नयाँ समीकरणले एमालेको आन्तरिक राजनीतिलाई प्रभावित पार्न सक्छ अहिले ओलीको रोजाइमा पर्न नसकेका र निर्वाचन हारेका बीच बन्न सक्ने समीकरण उनका लागि चुनौती बन्ने देखिन्छ पार्टीको अन्तर्विरोध साम्य गर्दै राष्ट्रिय राजनीति आफ्नो वर्चस्व देखाउनु ओलीका लागि चुनौतीपूर्ण मानिएको छ सत्तारूढ पाँच दलीय गठबन्धनको मुकाबिला गर्दै फेरि सत्तामा फर्किनका लागि उनले ठुलै मेहनत गर्नुपर्नेछ पार्टीभित्रै सर्वस्वीकार्य हुन नसकेका ओलीका लागि राष्ट्रिय राजनीति त्यति सहज देखिँदैन किनकि पार्टी भित्र र बाहिर उनको लोकप्रियता पहिला भन्दा निकै खस्किँदै गएको विश्लेषण भइरहेका छन् रेडियो कान्तिपुरका लागि अनिल बोगटी प्रदेश अधिवेशनका लागि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सहमतिमा नाम टुङ्गो लगाउन सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूलाई जिम्मा दिएको छ महाराजगंज स्थित महामन्त्री डाक्टर शसांक कोइरालाको निवासमा आज बसेको बैठकले आफ्नो समूहबाट साझा उम्मेद्वारी दिने निर्णय पनि गरेको छ बैठकले गरेको निर्णयवारे जानकारी दिँदै कंग्रेस नेता अर्जुन नरसिंह केसी महामन्त्रीको निवासमा बसेको मिटिङमा हामी सैद्धान्तिक रूपबाट विभिन्न प्रदेशमा प्रदेश, प्रदेश पदाधिकारी लडाउने हो त्यो बारेमा छलफल गऱ्यौँ प्रारम्भिक रूपबाट र सकेसम्म हाम्रा साथीहरू इच्छुक साथीहरूको बिचमा सहमति सिर्जना गर्ने भएन भने अन्तिम निर्णय छ नि त्यो प्रदेशको हाम्रा सहकर्मी केन्द्रीय सदस्य साथीहरू जो छन् उनीहरूले नै अन्तिम निर्णय गर्ने भन्ने ढङ्गको सहमति गरेर उठ्यौ पार्टीको चाहिँ सर्वसम्मतमा हुन्छ कि अथवा वरिष्ठ नेता खेमाको पार्टीको सर्वसम्मतमा हुने थुप्रै अब देख्छ हामीहरूको अब यो सुधारवादी समूहको साथीहरूको बिचको सहमतिबाट त्यसको अन्तिम निराकरण गर्ने भएन भने त्यो प्रदेशमा हाम्रो केन्द्रीय कार्य समितिमा जति साथीहरू अहिले चाहिँ जो जो नेताहरूलाई जिम्मा दिएर छ उम्मेद्वार टुङ्ग्याउने त्यहाँबाट भएन भने मात्रै केन्द्रीय सदस्यहरूमा जाने हो त्यस भएन होइन केन्द्रीय सदस्यहरूले नै कोअर्डिनेसन गरेर त्यसलाई टुङ्ग्याउने बैठकले प्रदेश एकमा संयोजन गर्न बलबहादुर केसी महेश आचार्य डाक्टर मिनेन्द्र रिजाल डाक्टर शेखर कोइराला सरिता प्रसाई र रा, गुरूराज घिमिरेलाई जिम्मा दिएको छ प्रदेश दुईमा साझा उम्मेद्वारको नाम तय गर्ने जिम्माको कोषाध्यक्ष सीता देवी यादव रामकृष्ण यादव र रा, किरण यादवलाई दिएको छ बागमती प्रदेशमा आफ्ना तर्फका उम्मेद्वार चयनको जिम्मा पूर्व महामन्त्री प्रकाश मान सिंह डाक्टर रामचरण महत अर्जुन नरसिंह केसी र गगन थापाले पाउनु भएको छ वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री डाक्टर शशाङ कोइराला दिलबहादुर घर कमला पन्त जीवन परियारलाई गण्डकी प्रदेशको र लुम्बिनी प्रदेशको जिम्मा दीपक गिरी र चन्द्र भण्डारीलाई दिएको छ कर्णाली प्रदेशबाट हृदयराम थानी र सुदूरपश्चिम प्रदेशबाट दिलेन्द्र प्रसाद बडु र बद्री पाण्डेलाई प्रदेश स्तरीय उम्मेद्वार तय गर्ने जिम्मा दिएको छ कंग्रेसको प्रदेश स्तरीय अधिवेशन पर्सीबाट शुरू हुँदैछ सोही प्रयोजनका लागि भोलि मतदाताको नामावली प्रकाशन गर्ने कार्यक्रम छ कान्तिपुर डायरीमा शङ्खुवा र सोलुखोम्बुमा फैलिएको मकालु बन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र टहरा निर्माण हुन थालेपछि विरोध भएको छ मेरापिक हिमालको आधार शिविर र उच्च शिविर क्षेत्रमा स्थानीय होटल व्यवसायीले टहरा निर्माण गरेका हुन् पर्यटन एन विपरीत टहरा निर्माण गरिएको भन्दै स्वतन्त्र पर्यटन श्रमिक संघले विरोध जनाएको हो जिल्ला अस्पतालमा पहिलो पटक आइसियू भेन्टिलेटर हात जोडी लगायतका पाँचवटा विशेषज्ञ सेवा थप भएपछि स्थानीय स्थानीयवासीमा खुसियाली छाएको छ जिल्ला अस्पतालका प्रशासन प्रमुख दिपेश श्रेष्ठले सरकारी अस्पताललाई गरिबको अस्पताल र नमुना अस्पताल बनाउन लागि परेको बताउनुभयो जिल्ला अस्पतालमा पहिलो पटक विशेषज्ञ सेवा सहितको सघन उपचार सेवा सुरु भएपछि स्थानीय स्थानीयवासीले धेरै पैसा खर्चेर अन्यत्र जानुपर्ने बाध्यता हट्दै गएको प्रशासन प्रमुख श्रेष्ठ छ घरेलु तथा साना उद्योग कार्यालयले जिल्लाका उत्कृष्ट पाँच साना उद्योगीलाई सम्मान गरेको छ तिलक जुत्ता तथा चप्पल उद्योग खाँदारी जडीबुटी बोयर बाख्रा फर्म नुन्डाकी एभरेस्ट अर्ग्यानिक तथा पशुपालन फर्म खाँदबारी लोहाकोट बहुद्देश्य कृषि तथा पशु फर्म चैनपुर र एसपीएस अल्लो तथा सुती उद्योग खाँदबारी सम्मानित भएका हुन् सङ्खुवा सभामा निर्माणाधीन आठ मेगावटको माथिल्लो हेमा खोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु गर्न एक महिना लाग्ने भएको छ आयोजनाको अन्तिम चरणको काम सम्पन्न भइसकेकाले आयोजनाको विद्युत पुसदेखि मात्रै राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन लागेको हो कम्पनीका अनुसार बाँकी सबै काम सम्पन्न गरी संरचना तथा उपकरणको परीक्षण गरेर विद्युत उत्पादन सुरु गरिने भएको छ सभा डायरी आजलाई यति नै दिपेन्द्र माग्छु नमस्कार कान्तिपुर डायरीमा डायरी अब आर्थिक प्रसंग नियम अनुसार बाह्य निकासी नगरेको भन्दै आन्तरिक निकासीमा उद्योगलाई रोक लगाइएपछि भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण र उद्योग बीच विवाद भएको छ शक्ति मिनरल्सको आन्तरिक निकासीमा प्राधिकरणले रोकेपछि विवाद चर्किएको हो सेज ऐन अनुसार सेजमा सञ्चालित उद्योगले साठी प्रतिशत बाह्य मुलुकमा निकासी गर्नुपर्छ आन्तरिक बजारमा चालिस प्र, प्रतिशतसम्म बिक्री गर्न पाउने प्रावधान छ सेयर कारोबार मापक नेप्से आज पाँच दशमलव दुई आठ अङ्कले बढ़ेको छ यो सँगै नेप्से परिसूचक दुई हजार छ सय त्यति सङ्कमा पुगेको छ परिसूचक बढे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा कमी आएको छ आज दुई अर्ब चौहत्तर करोड रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसंग जापानका पूर्व प्रधानमन्त्री सिन्जो आवेले चीनले ताइवानमाथि आक्रमण गरे जापान अमेरिका गठबन्धन चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ थिङ्क ट्याङ्कसँग आज भएको भर्चुअल कार्यक्रममा आवेले ताइवानको संकटलाई जापानले आफ्नो संकटका रूपमा पनि लिने बताउनु भएको हो जापान अमेरिका गठबन्धनले ताइवानमाथि चीनले गर्न सक्ने हरेक प्रहार विरूद्ध प्रतिकार गर्ने बताउनु भएको रोयटर्सले जनाएको छ गत वर्ष स्वास्थ्यका कारण प्रधानमन्त्रीबाट राजीनामा दिनुभएका आवे जापानको सत्तारूढ़ लिबर डेमोक्रेटिक पार्टीको सबैभन्दा प्रभावशाली नेता मानिनुहुन्छ ताइवानले आफूलाई एक सार्वभौम मुलुक भनिरहँदा चीनले भने ताइवानलाई आफ्नै एक हिस्साको रूपमा व्याख्या गर्दै आएको छ यसैबीच विभिन्न मुलुकमा रहेका ताइवानका छ सय भन्दा बढ़ी नागरिकहरू चीनले पक्राउ गरिराखेको मानवाधिकारवादी समूहको रिपोर्टले देखाएको छ चीनको यस कदमले ताइवानको सार्वभौमिकतामा प्रहार गर्ने ती अधिकारीहरुले बताएका छन् अब खेल समाचार लुम्बिनी प्रदेश अन्डर नाइन्टिन पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ काठमाडौँको किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा आज भएको खेलमा प्रदेश दुईलाई नौ विकेटले हराउँदै सुदूरपश्चिमले फाइनल यात्रा तय गरेको हो प्रदेश दुईले प्रस्तुत गरेको एक रनको लक्ष्य लुम्बिनीले छब्बिस ओभरमा मात्र एक विकेट गुमाएर भेट्टायो जितसँगै सुदूरपश्चिम फाइनलमा स्थान बनाउने पहिलो टिम बनेको छ लुम्बिनीले छ खेलमध्ये पाँचमा जित निकाल्दै फाइनल प्रवेश गरेको हो प्रदेश दुईको पाँच खेलमा यो तेस्रो हार हो प्रदेश दुईले अन्तिम खेलमा भोलि कर्णाली प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ यस्तै काठमाडौँको मुलपानी क्रिकेट मैदानमा आज भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले प्रदेश, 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 प्रदेश एकलाई हराउँदै फाइनल प्रवेशको सम्भावना जीवितै राखेको छ सुदूरपश्चिमको पाँच खेलमा यो तेस्रो जित हो प्रदेश एकले प्रस्तुत गरेको एकानब्बे रनको सामान्य लक्ष्य सुदूरपश्चिमले एकतिस ओभरमा चार विकेट गुमाउँदै पूरा गर्यो प्रदेश एकले पनि समान तिन खेल खेल्दै सोमा जित हासिल गर्दै फाइनलको सम्भावना कायमै राखेको छ प्रदेश एकले अन्तिम खेलमा भोलि गण्डकी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ <स्था> हौस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ नमस्कार